आदरणीय दर्शक महानुभावहरू नमस्कार। हामी वर्षारम्भ 2080 लिएर तपाईँहरूको माझ उपस्थित भएका छौँ। 2080 साल नेपालीहरूको यो नयाँ सम्बत विक्रम सम्बत 2080 साल सुरु भएको छ। भर्खरै वर्षारम्भ 2080मा आज हामीसँग एकजना कविवर हुनुहुन्छ, हरिप्रसाद घिमिरे। गोर्खा जिल्लामा जन्मेर नेपालका विभिन्न ठाउँमा विभिन्न विद्यालयमा पढाउँदै त्यही पढाइरहेको बिचमा आफ्नो कार्य अवधिकै बिचमा कविताहरू लेख्दै कविको रूपमा उदाइरहनु भएको छ। खण्डकाव्य त्यसै गरी महाकाव्यहरू उहाँको प्रकाशित भइसकेका छन्। उहाँ हुनुहुन्छ हरिप्रसाद घिमिरे। आज आउनुहोस्, उहाँलाई स्वागत गरौँ। र वर्षारम्भको विषयमा पनि, गएको वर्ष र आउने अब सुरु भएको वर्षको विषयमा पनि केही समीक्षा गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार। सन्चो आराम हुनुहुन्छ? ठिक छ सर। आज मैले कविसँग कविताकै कुरा सुनेर अरू विषयमा प्रवेश गर्ने विचार गरेको छु। भनिन्छ, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि। तपाईँका कृतिहरू कहीँ कतै छापिएका, केही कुरा तपाईँको मनमा भएका, अहिले आउने त्यस्ता कविता छन् भने कविता सुनाउनुहोस्, त्यसपछि अरू कुरा गरौँला। कल्पतरु द्वैमासिकमा मेरो कविताहरू छापिएका छन्, दुई तिनवटा कति छापिएको छ, अनि संसार अनलाइनले छापेको छ दुई चारवटा, र यो अहिले भर्खर चाहिँ लेटेस्ट चाहिँ दायित्व पत्रिकाले एउटा छापेको छ फ्रन्ट पेजमा। हजुर, दायित्व पत्रिकाले फ्रन्ट पेजमा यसरी छापेको रहेछ। शीर्षक पनि दायित्व पत्रिकाले दिएकै शीर्षकमा लेखेको थिएँ मैले, दायित्व पुरा म गरेर छोड्छु भन्ने शीर्षक छ। उपजाति छन्दमा लेखिएको छ। हजुर, यो मेरो चाहिँ फ्रन्ट पेज मेसेज छापिएको छ, यो म सुनाइदिन्छु। शिक्षा यहाँ नीति भएन राम्रो, दायित्व धेरै देखिँदैछ हाम्रो, आफै सुधार्ने प्रण गर्छु मैले, सहायता गर्नु सबै सबैले, दिगो हुने जङ्गल रोप्छु मैले, सहायता गर्नु पर्यो सबैले, पानी सफा छैन म सफामा पार्छु, म है मका निर्मल तोय झार्छु, रोगीहरूको उपचार गर्छु, दुखी भए दुःख सधैँ मटार्छु, उद्योग खोल्ने छ विचार मेरो, विदेश धाएर भयो अँधेरो, थुनेर पानी बिजुली निकाल्छु, नेपाल यो देशमा दीप्त पार्छु, समृद्धिले भर्नु छ देश मेरो, हटाउने हो गरिबी अँध्यारो, खानी खनी झिक्न म सक्छु हिरा, मरे समी पाल्दछु हेर किरा, लगाउने वस्त्रमा बुन्छु आज, फेर्दैछु मैले अब यो समाज, बाटो बनाई सब पार्छु चिल्ला, पक्का गरी सुन्दर पार्छु जिल्ला, मधेसलाई अब शान्त पार्छु, संसारमा स्तुत्य विकास गर्छु, व्यापार घाटा म घटाइदिन्छु, बेरोजगारी म हटाइदिन्छु, खनी कुलो सिन्चित पार्छु बारी, बाँझो सबैको निखनेर टारी, बचाउँदै गर्दछु देशलाई, नेपालको सुन्दर भेषलाई, संस्कार हाम्रो अति उच्च पार्छु, सुदुर्भाव मैले सजिलै निखार्छु, संसारको सुन्दर शान्त देश, नवीन सर्वोपरिमा विशेष, दायित्व पुरा म गरेर छोड्छु, सम्पूर्णमा कोमल हात जोड्छु, रारा र फेवा जल सुक्न दिन्न, म भ्रष्टलाई अब लुक्न दिन्न, स्वदेशलाई पनि चुक्न दिन्न, म राष्ट्र झन्डा अब झुक्न दिन्न। धन्यवाद। दायित्व शीर्षकको यो तपाईँको कविता यही पुस्तिकामा छापिएको है। हजुर, राष्ट्र झन्डा झुक्न दिन्न। हजुर, यो राष्ट्र प्रेमले भावनाले उत्प्रोत भएको कविता होइन त यो? हजुर हजुर। अब म हरि सरसँग वर्ष 79 बिताएर आइयो होइन, 80मा हिँड्न सुरु गरियो, वर्ष 79 को अलिकति समीक्षा गर्छु। तपाईँको वर्ष 79 कस्ता काम गरेर बित्यो, कसरी बित्यो, तपाईँको सँगसँगै यो देशको वर्ष 79 कस्तो रह्यो तपाईँको विचारमा, हेराइमा? मेरो आफ्नो चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दा वर्ष 79 राम्रै भयो, सबै गरेका कामहरू सफल छन्, सबै कुराहरू राम्रो छ। मेरो आफ्नो व्यक्तिगत कुरा खासै त्यो छैन, चिन्ता देशको हो। देशको चाहिँ नेपालमा राजनीतिको अस्थिरता बढी भयो,
अवांछित किसिमका गतिविधिहरू सरकार प्रमुखहरूबाटै हुन थाले. बेला बेलामा सरकार फुट्ने र जुट्ने भइरहँदाखेरि देशले विकासको विकास निर्माणले गति लिन सकेन. महँगी भ्रष्टाचारले देश व्याप्त भयो. परनिर्भर छ देश, अर्काको भरमा खानु परेको छ. नेपालका जमिनहरू सबै बाँझा छन्, विदेशबाट लिएर आएर खानु परेको छ. औषधि विषादी औषधिहरू खाएर जनताहरू बिरामी, तमाम जनताहरू धेरै बिरामी देखिन्छन्. जुन हस्पिटलमा गए पनि प्याक छ, बिरामीले अब बाटो मेसो नभएको जस्तो अवस्था छ. यो भयावह स्थितिलाई चिर्न हाम्रो चाहिँ खेतीपाती प्रणालीमा, कृषि प्रणालीमा अलिकति जोड दिनुपर्ने. अरू धेरै विकास नभए पनि कमसेकम शरीर संरक्षण गर्ने खालको एउटा स्वस्थ खानेकुराको त एउटा विकास गर्नुपर्ने, आफैले उब्जाएर खानुपर्ने, अर्काको विषादी खान नहुने, त्यही यही किसिमका चाहिँ समस्याहरूले पिरोल छ. शिक्षा नीतिहरूले पिरोल छ. कहिलेकाहीँ राम्रो शैक्षिक गुणस्तर उत्पादन भएन. हामी शिक्षा नीतिमा फेरि पनि हामी प्रवेश गरौँला. मैले भने वर्ष 79 तपाईँको त ठिकै ठिकै भयो, तर देशको चाहिँ तपाईँलाई चिन्ता लाग्छ. देशको मलाई एकदम चिन्ता होइन, मेरो त 79 ठिकै ठिकैबाट गयो. हजुर, जे हुनुहुन्थ्यो पढाउने पनि गरेँ, लेख्ने पनि गरेँ, ठिकै छ मेरो. मेरो त बुढी चिन्ता होइन, देशको चिन्ता तपाईँले, राष्ट्रको चिन्ता, राष्ट्रको चिन्ता. सरकार चाहिँ अस्थिर भयो भन्ने तपाईँलाई चिन्ता. हजुर, महँगी बढ्यो भन्ने तपाईँलाई चिन्ता. चिन्ता 79 सालको कुरा गरे. हजुर, होइन त. हजुर, आर्थिक सङ्कट आयो देशमा, यो पनि चिन्ताको विषय भयो. हजुर, अब 80 सालमा हिँड्न सुरु गरियो. हजुर, अब यो चाहिँ अहिले बनेको सरकारको थाइतो होला त, तपाईँलाई के लाग्छ? यो सरकारको थाइतो हुन्छ हुँदैन भन्ने कुरा हामीले अड्कलबाजीले, अड्कलबाजी धेरै मभन्दा धेरै अग्रज मानिसहरूले धेरै अड्कल गर्नुभएको कुराहरू नि मिलिरहेको छैन. अब अहिले स्वतन्त्र एकैचोटि चाहिँ 15-20 सिट ल्याएर चाहिँ 6-8 महिनाको बिचमा चाहिँ यत्रो उन्नति गर्दै आएको छ. अब यी पुराना पार्टीहरूलाई धकल्दै नयाँ चाहिँ सिराबाट चाहिँ डाक्टर स्वर्णिम अहिलेहरू जस्ता मान्छेहरू, रवि लामिछानेहरू, अब यी मान स्वतन्त्रको नामबाट आएका पार्टीहरू चाहिँ अगाडि आउँछ झैँ नै लागेको छ. केही समय अब विचार गर्न पनि जनताले पहिला काङ्ग्रेसलाई विश्वास गर्यो, काङ्ग्रेसलाई विश्वास गरेर ठुलो पार्टी बनायो, त्यसपछि एमालेलाई विश्वास गर्यो, काङ्ग्रेसले केही गरेन भन्ने जस्तो भयो होला, एमालेपट्टि भयो. त्यसपछि ल एमालेबाट नि आफ्नो चाहिँ हाम्रो देश समृद्ध हुन सकेन, अझै नयाँ खोजौँ भनेर माओवादी खोज्यो. माओवादीलाई लगभग चाहिँ सरकार चलाउने बहुमत दियो, 64 बहुमत दियो र पठायो, लगभग बहुमतै हो, दिएर पठायो. त्योबाट पनि अपेक्षित उपलब्धि हासिल हुन सकेन. अब जनता पनि आक्रान्त भइसकेका छन्, अब जनताले विचार गर्दैछन्, अब नयाँ नयाँ सिरातिर जान्दैछन्, अब स्वतन्त्रबाट आउला र केही होला भन्ने आशा त लाग्छ. आशा त मार्नु हुँदैन, छोड्नु हुँदैन आशालाई. त तपाईँले भनेको कुरोलाई मान्दा, हजुर सुन्दा, हजुर होइन, सबै पुराना पुराना हुँदै गए, नयाँलाई स्वतन्त्रबाट आशा लाग्दै गएको छ भन्ने तपाईँको भनाइ आशा है, होइन, जनताले त्यस्तो खोज्या हो कि भन्ने आशा गर्दा, फेरि स्वतन्त्रकोबाट पनि आउँदाखेरि पनि अब मानवजीवहरूका कुराहरू एकाध कुरा तपाईँले सुन्नुभयो नि त, होइन, है, करोड करोडका कुराहरू पनि, हजुर, लेना देनाका कुराहरू भएका कुरा सुन्दाखेरि चाहिँ, वार्तालापको कुरा सुन्दाखेरि, हो होइन त्यो त पुष्टि होला, बिस्तारै हुँदै जाला, होइन, त्यो सुन्दाखेरि के लाग्छ तपाईँलाई? स्वतन्त्रले पनि सबै राम्रै गर्छ भन्ने आएर अब नगरिकन पहिल्यै चाहिँ अड्कलको भरमा यसले चाहिँ गर्दैन भनेर अरू जस्तै हो भनेर रद्दी टोकरीमा राख्न हुँदैन जस्तो लाग्छ मलाई. अब एक उहाँले एउटा उहाँको एउटा चाहिँ अडियो सार्वजनिक भएको थियो. अडियो सार्वजनिक हुने बित्तिकै पार्टीले कारवाही गरेर चाहिँ निकालिसक्यो उहाँलाई. अब एउटा चाहिँ जुन अम्ल विष लागेको थियो त्यो अम्ल झऱ्यो. एक किसिमले भएको त केही थिएन, तर एउटा अडियो मात्रै सार्वजनिक भएको थियो, त्यसलाई छानबिनभन्दा पहिला नै अब पुरै त्रसित हुनुपर्ने कुरा त म देख्दिनँ. अब युवा जगत, सम्पूर्ण युवा जगत त्यतापट्टि लागेको छ. हिजो सबै नेपाली पञ्च हौ, सबै पञ्च नेपाली भनेर पञ्चायतकालमा हामीले त सुनेकै कुरा हो. आज सबै काङ्ग्रेस हुँदा पनि केही भएन, सबै धेरै जस्तो एमाले हुँदा पनि केही भएन,
देशैमा आवादीमय हुँदा पनि केही भएन, स्वतन्त्रले नि केही त गर्ला जस्तो लाग्छ। यो युवा जगत मात्रै छ धेरै, तपाईँलाई झिनो आशा यतापट्टि छ, नयाँ युवाहरूको जोस जाँगरका साथ आएका छन्, होइन पढाइ लेखेका पनि छन्, केही गर्छन् कि भन्ने तपाईँको भित्र चाहिँ केही रहेछ। यसमा मैले चाहिँ भन्न खोजे मेरो प्रश्नको आशय भाव चाहिँ के हो भने, अहिले बनेको सरकारको दायित्व कस्तो होला त, यसले आर्थिक समृद्धिमा केही टेवा पुर्याउला त, महँगी नियन्त्रण केही गर्ला त भन्ने थियो। तपाईँले भने चाहिँ के भने, सरकार त फेरि अल्पकालीन नै हुन्छ कि भर छैन भन्ने कुरा नि ल्याउनु भयो। यो अहिलेको सरकार के अब यो पाँच वर्ष जाने गठबन्धन गठबन्धन गर्नु भनेको एउटा लौ त भने साँच्चै भन्दा सबैको मन सबैले भनेको जस्तो पुर्याउन, सबैलाई भागभण्डामा राजदूतहरूको भागभण्डा होला, विभिन्न चाहिँ उद्योगका जिएमहरूको भागभण्डा होला, यो गठबन्धन त बाध्यता हो त होला, त्यो बाध्यता रहरले गठबन्धन बनाउन त गाएन, सिङ्गै कांग्रेसको बहुमत भावै हुन्थेन, एउटाले भएको बहुमत भावै हुन्थेन, एउटाले भएको गर्न सक्छ। यो धेरैजनाको हुने बित्तिकै, यो धेरैजनाको साझा हुने बित्तिकै त्यहाँ एक मन हुन सक्दैन र धेरै विकासको अपेक्षा गर्न सकिँदैन। तर प्रचण्डले अहिलेको यो परिवेशमा प्रचण्डले राम्रो काम गरेको देखिएको छ, नीति सिद्धान्त अनुसार उहाँ जानुभएको त होइन, के गर्नुभयो राम्रो काम, उहाँलाई के देख्नुभयो तपाईँले? अहिले विभिन्न कुराहरू उहाँले चाहिँ अब यो आर्थिक सूचकहरूलाई पनि अलिकति म बदल्छु, केही ब्याङ्कको अब मिटर ब्याजीहरूलाई पनि केही गर्छु, कारवाही गर्छु, मिलेन वार्ता, मिटर ब्याजीकोलाई वार्तामा बोलाए अस्ति भङ्ग भयो, अब के गर्नु, उहाँले केही गर्दै हुनुहुन्छ, पाइला चाल्दै हुनुहुन्छ, एकै दिनमा यो पनि जादुको छडी होइन, होइन तिन महिना बित्यो, बिस्तारै सय दिन बित्यो भने बिस्तारै केही गर्छु भन्नुभएको छ, गर्छु भन्नु नै ठुलो कुरा हो, के देशमा शान्ति सुव्यवस्था भएन भन्नु छैन, भएकै छ, सामान्य छ, अब त्यति धेरै चाहिँ प्रचण्ड दोष लगाइहाल्नु पर्ने कुरा अहिलेको परिवेशमा छैन, भइसकेको छैन, छ महिना वर्ष दिन हुन दिनुपर्छ, प्रचण्डको मूल्याङ्कन गर्दा चलाउन पाउनु पनि पर्छ, प्रधानमन्त्री प्रचण्डको मूल्याङ्कन गर्दा गर्दै छ महिना वर्ष दिन पुग्दा नपुग्दै ढल्यो भने के गर्ने, कहिले मूल्याङ्कन गर्ने? अब मूल्याङ्कन त्यही त, त्यही भएर त एउटा चाहिँ भरपर्दो आशा लाग्दो अवस्था छैन। अब यो सरकार ढल्यो भने अर्को कस्तो सरकार आउने, अर्को सरकारले कस्तो काम गर्ने, त्यो आकलन गर्न गाह्रो छ। युवा जगत जतापट्टि जान्छ, युवा जगतलाई विश्वास गर्नुपर्छ, देश दुई वर्ष साढे दुई वर्ष त अविश्वासको मत ल्याउन पाइँदैन गरे होइन यो संसदमा, हजुर त्यो नपाइने व्यवस्था छ, काम दुई साढे दुई वर्ष जान्छ होला नि त यो सरकारको नेतृत्वमा जान्छ, दुई वर्षमा के गर्न सकिन्छ, पाँच वर्षको समय नै थोरै हो यस्तो अविकसित यो विकासोन्मुख देशहरूको लागि, पाँच वर्ष नै थोरै हो, हाम्रो संविधानमा त्यही व्यवस्था गरेर पाँच वर्ष भने अब पाँच वर्ष नै यो देश विकास गर्न पाँच वर्ष नै सम्भव त छैन, सबै कुराको विकास गर्न त सम्भव छैन, दस वर्ष पन्ध्र वर्ष पन्ध्र वर्ष मान्छेले गरिरह्यो भने हुन्छ नि, किन नभने डाक्टर बाबुराम भट्टराईले छोडिदिउँ मलाई छोडिदिनुहोस् म चाहिँ यो गर्छु भनेर भन्दाखेरि त्यो सहमति हुन सकेन, उनको नि विश्वास भएन, विश्वास भएन, अनि सबै दुई तिन वर्षमा पाँच छवटा चाहिँ पार्टी अदल बदल गर्दै हिँड्नु भयो, नत्र उहाँको विश्वास हुन्थ्यो होला नि, यो राष्ट्रले मानेको मान्छे हो नि बाबुराम भट्टराई, नीति र सिद्धान्त विपरीत गएपछि मान्छे सबैले दुःख पाउने हो, नीति र सिद्धान्त आफ्नो सिद्धान्तमा हिँड्नुपर्छ, अर्का लौरो टेकेर हिँड्नु हुँदैन, ठिक छ वैशाली, सारमा तपाईँसँग धेरै कुरा गर्नु छ मैले होइन, ज्योतिषका कुरा साहित्यका कुरा धेरै गर्नु छ, सारमा अब 2080 सुखमय हुने सम्भावना छ कि छैन नेपाली जनताको, यति भनिदिनुहोस्? अवश्य हुन्छ, केही न केही हुन्छ, अब सबैको मनमा नेपालीलाई के लागिरहेको छ, जनतादेखि नेतासम्म सबैलाई, अब हामी धेरै चाहिँ गरिबीको खाडलमा परिसकेका छौँ, यहाँबाट उत्रिन केही गर्नुपर्छ भन्ने नेताको मनमा नि परिसकेको छ, जिम्मेवार जिम्मेवार नेता सबै भ्रष्टाचारी छैनन् त्यहाँ पनि, केही गर्छु भनेर जाने पनि छन् त्यहाँ, हाम्रो पनि जनताको नि सकारात्मक भावनाले हेर्नुपर्छ, अब कसैले केही गर्न सक्दैन भन्ने कुरा होइन, किन नसक्ने, सकिन्छ, सक्छन्, तपाईँले त अघि नै भन्नुभयो नि सुरुमै, मलाई त आशा त युवाबाट पो जागेर आशा भन्नुभयो नि, हजुर होइन, तपाईँका विचार भावना आफ्नो ठाउँमा होला नि, जहाँ जे भए पनि हजुर, तपाईँलाई चाहिँ युवाको चाहिँ जो सङ्गठन देखेर तिन चार महिनामा यति धेरै चाहिँ जनताले मत दिएको देखेर तपाईँको भित्र मनमा त यो नयाँले पो केही गर्छ कि भन्ने पनि त रहेछ, केही गर्छ कि भन्ने त भइहाल्छ, त्यो त आशा त छ नि, किन नभए होइन, पक्का छ, आशा सम्भावना त राख्न नै परिहाल्यो, निराशा भएर नि भएन भएन, 79 भन्दा 80 साल केही शुभ हुने सङ्केत तपाईँ देख्नुहुन्छ? देख्छु, कविको हेराइमा हजुर, एउटा 33 वर्ष पढाएको टिचर बुद्धिजीवीको हिसाबमा हजुर, तपाईँ केही सम्भावना राम्रो देख्नुहुन्छ? देख्छु म, अब राम्रो हुँदै आएको छ, धेरै कुराहरू चाहिँ
अब हाम्रो यो यो ठाउँमा गल्ती रहेछ, हामीले यसरी आर्थिक सूचकहरू यसरी चाहिँ मुभ गर्नुपर्छ, बैङ्क वित्तीय संस्थाहरूलाई यसरी चलाउनुपर्छ भन्ने कुराहरू, कृषिमा यस्तो क्रान्ति ल्याउनुपर्छ भन्ने कुराहरू सबै कुरा दिमागमा सेट भइसकेको छन्। कार्यान्वयन पक्ष अलिकति फितलो भएको मात्रै हो, केही हुँदै जान्छ, अब हुन्छ केही आशा गरौँ, अपेक्षा गरौँ, असीमा केही राम्रा कुराहरू हुन्छन् भन्ने आशा गरौँ। आशा छ, तपाईँ सकारात्मक सोचाइ राख्ने मान्छे होइन, सम्भावनाका कुराहरू देखौँ भन्नुहुन्छ, खुसी लाग्यो। अब तपाईँसँग अर्को एउटा चिज मैले लिन खोजिरहेको छु, कहीँ कहीँ विद्यालयमा संस्कारसहितको शिक्षा छ हाम्रो विद्यालयमा भन्नुहुन्छ गुरुहरूले, प्रिन्सिपलहरूले के भन्या त्यो, त्यो संस्कारसहितको शिक्षा दिन्छौँ भनेर भन्या के भन्न खोजेको हो बताउनुहोस् त राम्रोसँग। विद्यार्थीहरू संस्कार मानेका विद्यार्थीहरू, विद्यार्थीहरूले राम्रो चाहिँ उ गर्छन्, रेस्पेक्ट गर्छन्, जस्तै आफूभन्दा ठुलालाई मान गर्छन्, सानोलाई माया गर्छन्, सबै विद्यार्थीहरूको चाहिँ बोली वचनमा चाहिँ राम्रो बोली वचन हुन्छ, त्यस्ता संस्कार भएका विद्यार्थीहरूबाट चाहिँ भोलि गएर राष्ट्र निर्माणमा टेवा पुग्छ, हामीले चाहिँ संस्कार सिकाएका छौँ भनेर भनेका हुन्, त्यो अब ठिकै भन्नुभयो। यति हो संस्कार भने बोली वचन मिठो हुने, अब काम कारबाही पनि, संस्कार त सोह्रवटा सोह्र संस्कार भनेर भनिन्छ हामीले भन्दाखेरि, त्यो सोह्र संस्कार भन्दाखेरि मान्छे गर्वमै छँदाखेरि देखिको संस्कार हुन्छ, गर्वबाट निस्किएपछि त्यसलाई सफा गर्ने त्यो पनि एउटा संस्कार हो, न्वारण गर्ने एउटा संस्कार हो, गएर चाहिँ व्रतबन्ध गर्ने, विवाह गर्ने, अब विभिन्न कुराहरू भनौँ न जीवनका हरेक उसमा चाहिँ ग्रह काट्ने, त्यो एउटा सबै संस्कारभित्रै पर्ने कुरा हुन्। अब गएर मान्छे मृत्यु हुन्छ, मृत्यु भइसकेपछि मृत्यु संस्कार हुन्छ, मृत्यु भइसकेपछि पनि क्रियाकाष्ठ गरिसकेपछि फेरि चाहिँ श्राद्ध गर्ने, सम्झिरहने होइन, यस्ता अब जीवन पर्यन्तका जीवन पर्यन्तका संस्कारहरू हुन्छन्। एउटा मान्छेले, एउटा बालकले, विद्यार्थीले, तपाईँहरूले स्कुलमा पढाउने बच्चाले गर्ने संस्कारका कुरा होला विद्यालयले भन्न खोजेको होइन, संस्कार सहितको शिक्षा दिन्छौँ भनेको कुराहरू त्यही होला, तपाईँले यी भनेका कुराहरू यिनै भित्रलाई भने हो त संस्कार। संस्कार भनेको चाहिँ विद्यार्थीले चाहिँ अब विद्यार्थी कस्तो हुनुपर्छ भन्ने कुरो चाहिँ हामीले सिकाएर चाहिँ विद्यार्थीलाई सही किसिमको बाटोमा हिँडाएका छौँ भनेर बोर्डिङहरूले चाहिँ निजी विद्यालयहरूले अथवा सरकारी विद्यालयहरूले त्यही भन्ने त्यही सिकाउने हो, सिकाउन खोज्ने हो। तर विदेशबाट बाहिरबाट आएको जस्तै संस्कार, नग्न संस्कार आएको छ, त्यो भनौँ न हामीले त चौबन्दी चोलो फरिया भनौँ अब यस्तो लाउने चलन थियो हिजो, महिलाहरू दौरा सुरुवाल लाउने चलन थियो पुरुषहरूले, अहिले पुरुषहरूको पनि यो लुगा लाउनमा परिवर्तन भएको छ, त्यो एउटा अलि संस्कारलाई, हाम्रो संस्कारलाई नागेको जस्तो भइरहेको छ पोसाकहरूमा पनि। समय बित्दै जाँदा त 15-20 वर्ष 50 वर्ष अगाडिकै पोसाक लाउनुपर्छ भन्ने छैन होला, भन्ने त छैन, समय अनुकूल त परिवर्तन हुने होइन, त्यो लुगा, त्यो कपडा लाउने भनेको त लुगा त शरीर ढाक्ने हो नि, आखिर सबै नाङ्गो बनाएर डिजाइन इन्जिनियरले डिजाइन गर्दैमा पुरै नाङ्गो बनाएर डिजाइन गर्ने, ढाड जति सबै देखाएर चाहिँ ब्लाउज लाउनु पर्ने, त्यो भएन, अब भएन, त्यो अलिकति पाश्चात्य शैलीले मिच्दै आयो र हाम्रो संस्कारमा चाहिँ धेरै चाहिँ संस्कृतिमा अलिकति प्रहार हुँदै आएको जस्तो देखिएको छ, त्यसो भएर हामी संस्कार सिकाउँदैछौँ भन्न भन्दा चाहिँ भन्नुभएको छ। तर के राज्यले के गरिदियो भने अङ्ग्रेजी विषय पढाउनुपर्छ, अङ्ग्रेजी विषयलाई चाहिँ प्रमुख विषय बनाइदिनुको पछाडि यसलाई एउटा चाहिँ ऐच्छिक विषयमा राख्नुपर्ने र अनिवार्य भनेको संस्कृत र नेपाली हुनुपर्ने, हामी नेपाली भएको नाताले, हामी हिन्दू भएको नाताले हाम्रा सबै धर्मशास्त्रका किताबहरू सबै संस्कृतमा छन्, तिनलाई परिमा उसलाई चाहिँ उल्था गरेर नेपालीमा उल्था पनि गरेको छ, यहाँ त बौद्ध, इस्लाम, इसाई धर्म मान्नेहरू छन् नि त, जैन, सिख धर्म मान्ने छन्, सबैलाई सबै छन्, हाम्रो नेपाली त खास हिन्दू त धर्म होइन रहेछ, एउटा संस्कृति रहेछ, हामी सबै धर्मावलम्बीहरूलाई हामीले संरक्षण दिनुपर्ने, हाम्रो धर्मले सबै धर्मलाई चाहिँ संरक्षण गर्ने धर्म हो हाम्रो मूल धर्म, मूल धर्म हामीले चाहिँ अब आफ्नो भाषा जुन शास्त्रहरू संस्कृत भाषामा छ हामी अङ्ग्रेजीपट्टि कुदेका छौँ, अहिले बोर्डिङको विद्यार्थीले त कतिपय चाहिँ निजी विद्यालयका विद्यार्थीहरूले नेपाली नै जान्दैन, नेपाली पढ्नै गाह्रो छ उनीहरूलाई, अङ्ग्रेजी राम्रोसँग पढ्छन् होला, अङ्क चाहिँ हजुर हजुर 77-78 भने कति हो थाहा हुँदैन, हजुर थाहा हुँदैन,
अब मोबाइल नम्बर लेख्न पऱ्यो भने नेपालीमा भन्यो भने म उनीहरूलाई चाहिँ सम्भव हुँदैन. त्यो त नेपाली अङ्ग्रेजी सँगै पढाउनलाई कमजोरी भएर होला. यस्तो कमजोरी भएको अङ्ग्रेजी मात्रै पढाए, धेरै अङ्ग्रेजी विषय चाहिँ धेरै पढाएपछि अनि यस्तो भयो नि हरि सर, पनि सबै चाहिँ इङ्ग्लिस मिडियमबाट पढाएपछि त यस्तो भयो नि हरि सर, मात्रै धेरै जान्ने भयो. अब यस्तो भयो, तपाईँहरू बाह्र कक्षा पढ्नुहुन्छ, पढाउनुहुन्छ विद्यार्थीलाई, त्यसपछि यहाँ रोजगारीको अवसर केही पनि छैन, अनि अस्ट्रेलिया जानु पऱ्यो, आइएल्स गर्नु पऱ्यो, अङ्ग्रेजी पढ्नु परेन, अङ्ग्रेजी नपढिकन आइएल्समा कसरी 6-7 ल्याउने, नलाइकन कसरी अस्ट्रेलिया जाने विद्यार्थीले स्टुडेन्टमा, कि जापान जानु पऱ्यो, कि युके जानु पऱ्यो, त्यो उद्देश्य लिने कुरो होइन सर. अहिले त त्यो पो छ त फेसन, त्यो उद्देश्य लिने कुरो त्यो होइन. हाम्रो नेपालको माटो सुहाउँदो, नेपालको धर्मशास्त्रमा जस्तै हाम्रा किताबहरूको चाहिँ सबै नेपाली र संस्कृतमा छन् धर्मशास्त्रका किताबहरू पनि, हामी यो अनुसार जानुपर्छ. हामी त्यो पढ्नु पर्दैन भने होइन, इङ्ग्लिस मजाले पढ्नुपर्छ तर ऐच्छिक रूपमा पढ्नु पऱ्यो. यो धर्मशास्त्रका किताबहरू संस्कृत नेपाली मात्रै पढेर यहाँ जीविकोपार्जन नहुने भयो कि, मान्छेले पेट पाल्न पाएन, पेट पाल्न पढिसके पछाडि हाम्रा उद्योगहरू छन्, अब भ्रिगुटी कारखाना बन्द छ, चिनी कारखाना बन्द छ, र गोर्खाली रबर उद्योग बन्द छ, अरू विकासहरू एकछिन थाती राखेर पनि उद्योगहरू सञ्चालन गरेर कमसेकम बाहिर जाने जनशक्ति, युवा जनशक्तिलाई देशमा रोक्न पर्यो, र नेपालमा केही सम्भावना हुँदैछ भनेर बाहिर बसेका पिल्सिएका दुःख पाएका मानिसहरू पनि अब नेपालमा केही हुनेछ भन्ने आशा जगाउनु पर्यो नि सरकार प्रमुखहरूले. होला र यो सम्भावना बन्द भएका कल कारखाना खोल्ला गर्यो भने नहुने, किन कति अविकसित देशहरू आज कहाँ पुगिसके. हामी गोर्खाकै मान्छे होइन, गोर्खामा जन्मिन्छ तपाईँ पनि, गोर्खाली रबर उद्योग हेर्नुहोस् त, त्यत्रो उद्योग सदाबहार सधैँ चाहिने होइन, अहिलेसम्म बन्द छ, त्यो कुनै सरकारको पालामा कसैले खोल्ला र त्यो त्यो खोल्नुपर्ने हो. यस्तो खोल्यो भने कति हजार मान्छेले रोजगार पाउँथे होला नि. टिभी यहाँ हेर्ने, रिमोट बाहिरबाट खिच्ने, यस्तो भएको छ यहाँ त. यो उद्योगहरू धाराशाही पार्नु पनि केही बाह्य खेलहरू पनि हुनसक्छ. योभन्दा राम्रो गुणस्तरीय टायर लिएर आएर गोर्खाली रबर उद्योगभन्दा सस्तो दिएर गोर्खाली रबर उद्योग धाराशाही भएको, विस्थापित बनायो, विस्थापित गरिसक्यो, सस्तोमा दिन्छौँ यही चिज हाम्रो, तिम्रो यहाँ किन बनाइरहन्छौ भनेर एउटा दुईवटा जिएम किनिदियो अथवा चाहिँ त्यहाँको चाहिँ प्रमुखलाई किनिदिएपछि त सकियो. यही चाहिँ आफ्नो राष्ट्रियता नहेर्ने, आफ्नो राज्यलाई नहेर्ने, आमा रुवाको हेर्न चाहने र आफू मोटाएर चाहिँ नेपाल आमालाई रुवाउने यस्ता मानिसहरूको कारणले यस्तो भएको हो. यो सम्भावना छैन, यो अब विदेशै जानुपर्छ, विदेशको लागि अङ्ग्रेजी पढ्नुपर्छ, तयार हुनुपर्छ, संस्कारहरू सबै छोड्नुपर्छ भन्ने त होइन. हामी हाम्रो संस्कारमा लाग्नुपर्छ, हामी हिन्दू संस्कारमा हिँड्नुपर्छ, हामीले संस्कृत नेपाली पढ्नुपर्छ, अङ्ग्रेजी पढ्नुपर्छ, विश्व अब अहिले सबै अन्तर्राष्ट्रिय भाषा पढ्नुपर्छ, त्यो जान्नुपर्छ, सबैले जान्नुपर्छ, तर त्यसलाई ऐच्छिक रूपमा गर्नुपर्छ, अङ्ग्रेजीलाई ऐच्छिक गर्नुपर्छ, ऐच्छिक गर्नुपर्छ, अनिवार्य अङ्ग्रेजी गर्न हुँदैन. तपाईँ शिक्षा क्षेत्रको पुरानो अनुभवी मान्छे, तपाईँलाई के लाग्छ यो अहिले विद्यार्थी पढेपछि पास हुने चलन छ? पढ्यो पास भयो, फेल त हुँदै हुँदैन होइन, कम बेसी कति ल्याउँछ भन्ने, जिपिए कति आउँछ भन्ने कुरा मात्रै हो. यो पद्धति, यो सिस्टम तपाईँलाई के लागेको छ अहिले? यो मलाई यो आपत्ति लागेको छ. पहिला हामीले पढ्दाखेरि अब अनुत्तीर्ण हुन्छ, हामी अब फेल हुन्छ भनौँ न, अब भाषा अङ्ग्रेजी भाषाले जित्दै आएको छ, अनुत्तीर्ण भन्ने हो, अनुत्तीर्ण हुन्छ भनेर साथीहरू सबै पास भएर जाला न, हामी चाहिँ फेल होइएला भन्ने डरले चाहिँ हामी पढ्थ्यौँ. फेल हुन्छ भन्ने डर हुन्थ्यो हामीलाई, हिजोको कुरा यो, हिजोको कुरा यो. आज चाहिँ फेल हुन्छ भन्ने कुनै डरै छैन, म उत्तीर्ण भइहाल्छु नि, सबै उत्तीर्ण हुने हो, पढेकोहरू पनि नपढेकोहरू नि उत्तीर्ण हुने हो. यो भाषाले अलिकति, यो समस्याले अलिकति यसले असर पारे, यसले असर पारे विद्यार्थी सबै गुणस्तर पुरै ह्रास भयो भन्ने पनि होइन. राम्रा विद्यार्थीहरू त पढिरहेको छ, राम्रो छ, डक्टर इन्जिनियर भइरहेका छन्, अन्तर्राष्ट्रिय स्तरमा समेत चाहिँ हाम्रो नेपालको शिक्षा साह्रै कमजोरी छैन भन्ने पनि देखाइरहेछ, तर एकदम थोरै परिमाणमा मात्रै. तपाईँको सुझाव चाहिँ त्यसो भए अहिलेको त्यो क्यास सिस्टम भन्छ होइन, रेजा प्रणालीबाट पास हुँदै लाने सिस्टम छ, तपाईँहरू चाहिँ अब दैनिक रूपमा विद्यार्थीहरूको इभ्यालुएसन गर्नुहुन्छ, रेकर्ड राख्नुहुन्छ, फाइल हेर्नुहुन्छ, अन्तिममा गएर ऊ चाहिँ होइन पास भएर जान्छ, यो ग्रेड ल्यायो भने पास गरिदिनुहुन्छ. यो सिस्टमको कुरालाई तपाईँको नजरमा यो बेठिक छ? विद्यार्थी अनुत्तीर्ण नै हुनुपर्छ, अनुत्तीर्ण हुनु, फेल पनि हुनुपर्छ, फेल नै बनाउनुपर्छ भन्ने मान्यता हो हजुर.
यो मतलब अहिलेको कुरालाई पुरै चाहिँ असहमत भन्ने कुरो होइन अब ती जति फेल हुने भनौँ अनुत्तीर्ण हुने खालका मान्छे छन् तिनीहरूलाई फेरि चाहिँ त्यही कक्षामा दोहोऱ्याएर चाहिँ पढाउनु पर्ने अब माथिल्लो कक्षामा लैसकेपछि माथिल्लो कोर्स त्योभन्दा जटिल हुन्छ त्यसले प्रगति गर्न सक्दैन भन्ने कुरा प्रगति गर्न सक्दैन तर चीज यस्तो आयो नि तपाईँ एउटा कक्षामा 10 विद्यार्थी पढाउनु भएको छ अहिले विद्यार्थी सँगै घट्दै गएको छ नि होइन 12, 15, 10 यस्तै होला नि तपाईँ कहाँ पनि होइन हाम्रोमा त बढी छ त्यस्तो छैन 30 भन्दा घटी 30 कुनै पनि छैन 30 विद्यार्थी एउटा क्लासमा राखेर तपाईँले पढाउनु भयो होइन तपाईँको पुरानो पद्धतिको आधारमा 20 पास हुन्थ्यो होला 10 फेल भन्नुहुन्थ्यो तपाईँले हजुर त्यो 10 फेल हुने विद्यार्थीलाई टिका लगाएर त चाहिँ फेल त असफल भने त्यसलाई किन भन्ने त्यसले पनि त उसको अलि राम्रो भयो होला उसको अलिकति कमजोर भयो होला उसले अलिकति उसको वातावरण मिलेन होला घरको वातावरण मिलेन पढाउने टिचरहरूको पनि त्यहाँ ढङ्गभङ्ग विधि मिलेन होला के कारणले उसको चाहिँ कमी कमजोरी भयो भनेर त्यसलाई पनि अलिकति मिलाएर लिएर गएर उकालौँ न त भन्ने सिस्टम आयो नि त यो त्यसलाई फेरै फेलै भनेर फेरि 1 त्यसलाई अर्कै कक्षामा तलै झारेर राख्नुपर्छ भन्ने छैन नि त 1 तपाईँको 33 ल्याउने चाहिँ पास भएर तपाईँको 5 कक्षामा जाने अनि 31 ल्याउने चाहिँ फेल भनेर 1 दोहोऱ्याउनु पर्ने किन गर्नु फेल गर्नै पर्ने रहेछ फेल नगरेदेखि मुस्लिम कन्ट्रीहरूमा भ्रष्टाचार गऱ्यो भने झुन्ड्याएर मारिदिन्छ म भ्रष्टाचार गरेँ भने झुन्डिएर मर्छु भन्ने डरले भ्रष्टाचारै गर्दैन त्यसो भएर फेल गर्नुपर्छ भन्नुभयो तपाईँ हो नि कानुन त कडा हुनु पऱ्यो नि कानुन कडा नभएको कारणले सबै पास गर्ने सबैलाई उत्तीर्ण गर्ने सबैको चाहिँ राम्रो गर्ने भनेर यो त यो पहिला चाहिँ कम्युनिस्टहरूले भन्ने गर्थे बुद्रोह शिक्षा हो यो भन्ने गर्थे यो बुद्रोह शिक्षालाई चाहिँ अझ यसले परिभाषित गरेको छ क्या अब घरमा पढ्ने वातावरण नहुनसक्छ विद्यालयमा आएर पढ्ने पढेर पनि मानिसहरूको कस्तो विचार लिएर के खाएर आएको छ कस्तो किसिमको पारिवारिक वातावरण छ सबै एकै छैन सबैको दिमागमा एकदम सुन्दर कुरो मात्रै बसेको छैन विभिन्न पीडा लिएर आएको छ पढ्न सकेन ऊ फेल हुन्छु म अब उसलाई चाहिँ पढाएर फेरि चाहिँ राम्रोसँग पढाएर म चाहिँ पास हुनुपर्छ अब भन्ने धारणा उसलाई हुनुपर्छ अब पढ्दै पढ्दैन मोबाइल हेर्नु न छाडा छ फेरि मोबाइल हेर्नु पुरा मोबाइल हेरेको छ त्यो त स्कुलमा एउटा सिस्टम पद्धतिमा राखे होला नि त नियम हुन्छ नियमको पालना गर्नु 6 हो सर स्कुलमा त 6 बस्छ विद्यार्थी 18 त उसको घरमा बसेको हुन्छ घरमा गएर उसले मोबाइल हेर्न नपाउने उसले युट्युबबाट चाहिँ गुगलबाट सर्च गरेर नयाँ कुरा सिक्न नपाउने विज्ञानको कुरा सिक्न नपाउने अहिलेको अहिलेको गुगलबाट सर्च गरेर कम्प्युटर भएका मानिसहरू अब राम्रा खालका चाहिँ कम्प्युटर भएका मान्छेहरू त्यो किसिमको व्यवस्था भएको जनता कति प्रतिशत छ भन्ने कुरा हेर्ने हो नि कति छ ग्रामीण क्षेत्रमा त्यो छ सहरी क्षेत्रमा त छैन कतिपय गरिबको छ र छोराछोरी पूर्व र पश्चिमबाट आएका भनेपछि कोठामा बाल तेल कुरा गरेपछि के अब हामी कार्यक्रमको अन्तिम छौँ हरि सर यो कुरा मैले सुन्दै गर्दा मलाई के लाग्यो भने तपाईँहरूले तालिम पाउनुहुन्छ कि पाउनु न शिक्षक तालिम हुन्छ कि हुँदैन हुन्छ तालिमको अवसर छ अनि यो रेजा प्रणालीमा चाहिँ तालिम दिने प्रशिक्षकले तपाईँहरूलाई राम्रोसँग यो कुरा भन्यो कि भनेन भन्नुभएको छ भन्दा भन्दै नि तपाईँहरूको असहमति हो भन्नु यो सिस्टम ठिक छैन यो सिस्टम ठिक छैन विद्यार्थी फेल पनि गर्न पाउनुपर्छ होइन फेल पनि गर्न पाउनुपर्छ दोहोऱ्याएर पढाउनुपर्छ भन्ने मान्यता तपाईँहरूको तपाईँको यही हो नि यो विषयमा फेरि पनि समीक्षा गरौँला होइन तपाईँ पनि बुझ्दै जानुहुन्छ हामी पनि फेरि समीक्षा गर्दै जाउँला कुन सिस्टम ठिक हो भन्ने विषयमा अहिले चाहिँ जे भयो नि रेजा प्रणाली आएको छ है अन्तिममा तपाईँका अरू मनका कुरा के छन् अबको 2080 नयाँ वर्षमा यो भइदिए हुन्थ्यो भन्ने कुरा मनका कुरा केही छ भने भन्नुहोस् हामी कार्यक्रमबाट विश्राम लगभग भनिसकिएको छ नेपालमा चाहिँ मलाई के लाग्छ भने यो विदेशबाट तरकारीहरू कपडाहरू पुरै खरिद गरेर लिएर आउने नेपालका उद्योगहरू पुरै बन्द गर्ने विदेशबाट तरकारीहरू लिएर आउने त्यो विषादीहरू नेपाललाई भनेर छुट्टै चाहिँ खेती गरिएको छ त्यो नेपालमा बेच्नको लागि त्यो विषादीहरू हामीले खाएका छौँ नेपालमा कृषिको अलिकति कृषि क्रान्ति गरेर अलिकति जग्गा जमिनहरू सबै बाँझो जग्गा जमिनहरू अनिवार्य जोतपोत गर्नुपर्ने र त्यसमा कानुन नै भिडाउनु पर्यो मलाई नै कानुन लाउनु पर्यो मैले खेत रोपेको छैन भने मलाई कानुन लाउनु पर्यो खेत रोप्नु पर्यो अनिवार्य त्यस्तो नीति ल्याए हुन्थ्यो भन्ने लाग्छ त्यस्तो नीति ल्याउन पाए नेपाल अलिकति
कमसेकम खानेकुरा मात्रै सम्पन्न हुन सक्यो, आफूले किनेर खानु परेन भने पनि अलिकति सम्पन्न हुन्थ्यो। अब कपडा उद्योगहरू छन्, तीहरू चलाउन पाए, खद्दर लाउन पाए हुन्थ्यो, विदेशी कपडाहरू नलाउन पाए हुन्थ्यो, उत्पादनलाई प्रशय गरे हुन्थ्यो भन्ने कुरा हुनु पर्थ्यो। हस् हुन्छ सर, अब तपाईँसँग यति राम्रा कुरा संवाद गर्दा गर्दै समय सकिएको छ। वर्षारम्भ 2080 सुखमय होस्, तपाईँलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना है। आउनुभयो यहाँसम्म, यो कार्यक्रममा भाग लिइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि शुभकामना। आदरणीय दर्शक महानुभावहरू, आजको वर्षारम्भ 2080 को सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो कवि हरिप्रसाद घिमिरे। उहाँको शैक्षिक अनुभव पनि करिब 33 वर्षको छ, कविताहरू लेख्नुहुन्छ। उहाँसँगको यो संवाद तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि वर्षारम्भ 2080 हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।